चर्चा हामी व्यापक रूपमा हामी सम्पूर्ण चियाबारीदेखि लिएर ब्याङ्क कर्मचारी सबै सबैलाई हामी एउटा निवेदन गर्छौँ र 2-8 र 9 तारिकको लागि हामी सहयोग मान्नुको लागि हामी भोलिदेखि चाहिँ हामी सम्पूर्ण चियाबारी फुलेन बगान सिन्कुना बगानदेखि चाहिँ सबै सबै डिपार्टमेन्टहरूमा हामी गएर हामी अपिल गरेको छौँ। तपाईँले भुल्नुभयो, एकदम हाम्रो पूर्ण समर्थन चाहिँ छ। त्यही कारणले गर्दा हामी किनभने 105 दिनको जुन चाहिँ पहाड बन्दले हाम्रो मान्छेहरू बसेको छन् र त्यसले गर्दामा आज जुन प्रकारको हामी फेफुजिङको जतिवटा पनि कार्यक्रमहरू भयो होइन त्यो कार्यक्रमलाई लिएर हामी 105 दिन जुन चाहिँ एउटा बन्दमा हामी सहभागिता भयौँ भने आज यो त हाम्रो मेटको लागि हो नि, आज हाम्रो समस्याको लागि हो नि। आज 1500 हस्पिटलमा काम गर्ने जति पनि छ आज त्यहाँनिर यति साह्रो दुःख दाइ छ दुःख कर्मचारीहरू जति भाइ बहिनीहरू दाजुभाइहरूले काम गर्छ उहाँहरू आज 1500 रुपियाँमा आज के हुन्छ हौ? आज कुन चाहिँ आज महँगाई हेर्नुहोस् न, आज एउटा ग्यास आज 1290 रुपियाँ, आज त्यसमा सब्सिडी कति पस्छ के पस्छ त्यो सब्सिडी पस्छ पस्दैन त्यो कति मान्छेलाई थाहा पनि छैन। आज कमान बस्तीको मान्छेहरूमा कतिजनाकोमा अब त्यो सब्सिडी पसेको पनि छैन। आज जुन प्रकारको महँगाइ छ, जुन प्रकारको महँगाइलाई हेरेर जुन प्रकारको आज छ, आज जुन चाहिँ हामीले पेन्सनको कुराहरू गर्दैछौँ, आज मजदुरहरूले आज 700 रुपियाँ पेन्सन पाउँछ कमानमा। आज त्यो 700 रुपियाँ पेन्सन ल्याउनु लागि अब 58 वर्ष 58 वर्ष पुगेर रिटायर भएको कर्मचारी हुन्छ, उहाँ त एकजना मात्रै आएर लानु सक्नु हुँदैन नि त, उहाँ त 2 जना आउनु पऱ्यो, आउँदाखेरि 4-5 हजार खर्च हुन्छ भने 200 रुपियाँ पेन्सन, यो पनि पेन्सन हो, त्यसले गर्दामा कमसेकम पनि 3 हजार नभनेको पनि 6 हजार रुपियाँ पेन्सन हुनुपर्छ भन्ने हाम्रो माग रहेको छ। र यसमा हाम्रो यहाँ तपाईँले जुन चाहिँ यसको अगाडि पनि मिटिङ गर्नुभएको यहाँ बसेर स्ट्राइक भन्नु त मिलेन नि, जुन प्रकारले पहिला पनि त्यो भएको छ नि, त्यहाँनिर धेरैवटा त्यस्तो खालके आज जुन प्रकारको यो बिना रणनीतिको आन्दोलन भएकोले गर्दामा आज पहाड दुःख पाएको यो समस्या भएको कारण यो हो। त्यसले गर्दामा हामी चाहन्छौँ हामी पहिला चाहिँ हामी हाम्रो श्रमिकहरूलाई हामी जति पनि हाम्रो पहाडवासीहरू छ उहाँहरूसँग हामी सम्पर्कमा गएर मात्रै हामी लास्ट ओभरमा आएर हामी के गर्नुपर्छ, हामी हाम्रो समर्थन पूर्ण रूपले छ, हामीले एकदमै हाम्रो मेन्टली हामी प्रिपेयर भइसकेको छ हामी के गर्नुपर्छ भन्ने कुरा त्यसले गर्दा छ भन्नुको लागि समर्थन जनाउनुको लागि आज हामीले यो कन्भेन्सन गरेको हो। यहाँबाट हामीले यही भन्न खोजेको सम्पूर्ण चिया श्रमिकहरूको मात्रै समस्या नभएर आज यहाँनिर एलआइसीमा काम गर्ने पोस्ट अफिस ब्याङ्कमा विभिन्न सरकारी जुन कर्मचारी छ हस्पिटलमा जुन प्रकारको आज 1500 काम गर्नु परिरहेको छ हस्पिटलमा जति पनि छ उहाँहरूलाई पनि किन चाहिँ आज एक लेभलको एउटै दर्जामा ल्याएर एउटै सम्मान अधिकार दिएर एक जग्गामा ल्याउनु पर्ने कुराहरूलाई लिएर चाहिँ आज हामीले जुन चाहिँ जति पनि जे जे समस्या छ त्यो समस्याहरूलाई एक जग्गामा ल्याउनुपर्छ लिएर चाहिँ हामी पनि अगाडि बढ्नुको लागि हामीले पनि यो भारतव्यापी जुन चाहिँ आन्दोलन छ त्यसलाई हामीले जुन चाहिँ मजदुर विरोधी जुन चाहिँ एउटा बिजेपी सरकारले जुन चाहिँ नीति अप्नाउँदैछ त्यसको विरोध गर्नुको लागि त्यो सेन्ट्रल ट्रेड युनियनहरूले जुन चाहिँ कदम चालेको छ त्यसलाई हामीले पूर्ण समर्थन जनाउनलाई आज आज रिजर्भ गराउने यो आज मिटिङ बोलाएको छ। एक सम्म गर्दैछौँ हामी यहाँको हाम्रो 6 वटा क्रेडिटले त्यसलाई समर्थन गर्छौँ र जनताकोमा व्यापक जान्छौँ र यो स्ट्राइक र पोलिटिकल स्ट्राइकमा भिन्नता हुन्छ, यो हामी वर्करहरूले आफै गर्ने स्ट्राइक।